दुई दशकसम्म स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा देश जग बिनाको घर जस्तै बन्यो। जनप्रतिनिधिको अभावमा विकास निर्माणले गति लिन नसक्दा जनताका आधारभूत आवश्यकता पूरा हुन सकेनन्। जनताले आफ्नो पीर मार्का बिसाउने ठाउँसम्म नपाएको अवस्था थियो। जनताको यिनै समस्यालाई मध्यनजर गर्दै स्थानीय तहमा 2074 असार 14 गते स्थानीय तहको निर्वाचन भयो। सिंहदरबारमा केन्द्रित अधिकारहरू जनताका घर दैलोमै प्राप्त हुने शासन व्यवस्था अनुसार स्थानीय तहमा जनप्रतिनिधि सहितको स्थानीय सरकार गठन भएको छ। स्थानीय तह निर्वाचनबाट सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका अध्यक्षमा बुद्धिकिरण राई निर्वाचित हुनुभयो भने उपाध्यक्षमा जुनिता मगर निर्वाचित हुनुभयो। गाउँपालिकाको 9 ओडामा ओडा अध्यक्ष लगायतका पदाधिकारी निर्वाचित हुनुभयो। 1 प्रदेशको हिमाली जिल्ला मात्रै नभई विश्वकै सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बु जिल्लाको गाउँपालिका पनि हो। यो सदरमुकाम सल्लेरी समेत रहेको सोलु दुधकुण्ड नगरपालिका, खुम्बु पासाङ लमु गाउँपालिका, सोताङ गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिकासँग सीमा जोडिएको माप्य दुधकोशी गाउँपालिकाको आफ्नै गौरवमय चिनारी र सम्पत्ति छन्। सोलुखुम्बु जिल्लाको 7 गाउँपालिका मध्येको एक हो माप्य दुधकोशी गाउँपालिका। साविकको 34 गाविस मध्ये 4 गाविसहरू काकु, बासा र वाकु तथा जोभिङ गाविसको वडा नम्बर 2, 3, 4 र 6 नम्बरको संयोजन गरी यस गाउँपालिकाको निर्माण भएको हो। 2073 साल फागुन 27 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार मिति 2073 फागुन 22 गते गठित यस गाउँपालिकाको कुल क्षेत्रफल 167.67 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिका करिब 3000 मिटरको उचाइ घुम्ने मेरा तथा काँकुको शिर भागदेखि दुधकोशी किनार करिब 1000 मिटरको उचाइसम्म फैलिएको छ। यस गाउँपालिकामा 13,438 जनसङ्ख्या रहेको छ। 20 वर्षदेखि स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास निर्माण कार्य र सहजीकरणको अभाव झेलेका सर्वसाधारणले ठुलै राहत पाएका छन् र निर्वाचित जनप्रतिनिधिहरूबाट समृद्ध गाउँको सपना देखेका छन्। यस गाउँपालिकाको आम जनताले देखेको त्यो सपना अब केही समयमै पुरा हुने निश्चित बनेको छ। विकास निर्माणमा हालसम्म भइरहेको गतिविधि र प्रगतिको तथ्यहरूले पूर्ण विश्वास दिलाउँछ। विकासको मूल आधार भनेको सडक नै हो। 1 सडकको नक्सा समेत नकोरिएको यहाँ अहिले गाउँ गाउँमा सडकको ट्र्याक खोलिएको छ। खुम्बु पदमार्ग जाने सडक मार्ग अहिलेसम्म बनेको छैन। पर्यटकको चाप बढ्दै जाँदा लुक्का विमानस्थलको विकल्प पर्यटकले खोजिरहेका छन् तर विकल्प अझै तयार नहुँदा पर्यटक निराश छन्। अब भने त्यो नैराश्यता माप्य दुधकोशी गाउँपालिकाले छिट्टै तोड्दैछ। काठमाडौँ हुँदै सल्लेरीबाट माप्य दुधकोशी गाउँपालिकामा पुगेको सडक अधेरीसम्म पुगिसकेको छ। 12 महिना चल्ने यो सडक दुधकोशी नदीका कारण अधेरीबाट माथि उक्लन सकेको छैन। तर यस गाउँपालिकाले खुम्बुलाई निकट भविष्यमै सडक मार्फत जोड्दैछ। वर्षाको भेलले समेत कुनै असर नगर्ने 50 वर्ष आयु भएको बेलेब्रिज निर्माण हुँदैछ। त्यसका लागि गाउँपालिकाले सर्वे सकाइसकेको छ। बेलेब्रिजको पार्ट खरिद गरेर डुवानीका लागि गाउँपालिकाका अध्यक्ष सहित जनप्रतिनिधिहरू मेहनतका साथ लागि परेका छन्। वर्षौंदेखि अलापिएको सडकको माग अब छिट्टै पूरा हुँदैछ।
र जुबिङ हुँदै खुम्बु पासाङलम्बु गाउँपालिकामा मोटर गोड्दैछ। 1,04,00,000 रुपियाँ बजेटमा सोलिङ तथा स्तर उन्नति गरेर 12 मास बनाइएको छ सडकलाई। त्यसको परिणाम दृश्य हेर्दैमा पनि खुसीले मन गद गद हुन्छ। यो सडकलाई कालोपत्र गर्ने योजना समेत अघि बढिसकेको छ। प्रदेश सरकारको 1,25,00,000 रुपियाँ बजेटमा यो सडक कालोपत्रको काम अघि बढ्दैछ। खुम्बु जोड्ने रोडको लागि हामीले अघिल्लो आर्थिक वर्षको बजेटबाट हामीले स्तर उन्नति रोड गरेका छौँ र हामीले बर्सातको समयमा पनि त्यो रोड सञ्चालन गर्न सफल भएका छौँ र खुम्बु जोड्नको लागि हामीले ओर्लाङ घाटमा 7,02,00,000 बराबरको चाहिँ रकमको हामीले मोटरेबल पुल बनाउँदैछौँ र त्यसमा चाहिँ हामी चाँडै नै काम चाहिँ सुरुवात गर्दैछौँ। त्यसको डिपिआर तयारी भइसकेको छ। आँखाले हेर्दैमा पनि आङ नै श्रृङ्ग हुने यी पहराहरू छिचोलेर सडकको रूप दिनु के चान्चुने मेहनत पर्यो होला र? यी विकासका संरचनाहरूले गाउँवासीको मुहारमा खुसी नल्याउला र? पक्कै ल्याउँछ र ल्याउनै पर्छ। यी कच्ची सडकहरू छिट्टै कालोपत्रे गरिनै पर्छ। गाउँपालिकाको 4,60,00,000, प्रदेश सरकारको 1,50,00,000 र प्रतिनिधि सभाका सांसद हेमकुमार राई सुरवीर मार्फत सांसद विकास कोषको 90,00,000 रुपियाँ गरी 7,00,00,000 लगानीमा यस सडक खण्ड पक्की बनाउन सुरु गरिएको छ। त्यसपछि बिना कुनै अवरोध सररर मोटरमा गुड्न पाइनेछ। आहा, त्यसपछि के चाहियो र? हिउँद वर्षा सधैँभरि यात्रुवाहक गाडी गुड्ने गरी बनाइएका यी सडक हुँदै हजारौँ हजार स्वदेशी तथा विदेशी पर्यटकहरू सगरमाथा हेर्न खुम्बु लाग्नेछन्। मौसमको के चिन्ता, प्लेन रोकिए पनि ती पर्यटक यही बाटो भएर राजधानी फर्कदा माप्पे दुधकोशी गाउँपालिकाको सडक मात्रै व्यस्त हुने छैन। ती पाहुनाको स्वागत सत्कार गर्दा यहाँका सर्वसाधारणले आयस्रोत पनि बलियो बनाउनेछन्। अन्तत माप्पे दुधकोशी गाउँपालिकाको मुहार फेर्न सिलगढी अधेरी दुधकोशी सडक खण्ड मेरुदण्ड बन्नेछ। माप्पे दुधकोशी वार्ड नम्बर 3 नभइकन यो 5,4,5,4 हुँदै 3,2 र अब 1 जोड्न लागेको र यो अहिले सडक अत्यन्तै जटिल अवस्थामा छ, धुलामै छ। बर्खा अत्यन्तै हिलो थियो, हिलोमा चलाइयो, अहिले धुलोमा चलाइएको छ र यसलाई चाहिँ अब यस्तो क्रमशः स्तर उन्नतिको कार्यक्रम हुँदैछ र गत वर्ष केही सोलिङ भयो र यो वर्ष परदेशको 3,00,00,000 रकम भएको लागेको छ र परदेशको र यस माप्पे दुधकोशी गाउँपालिकाको गरेर हामी स्तर उन्नति गर्दैछौँ। धुले सडक नै किन नहोस्, हप्तौँ लागेर ढाकरमा भारी बोकेर पसिना काट्दाको त्यो दुःख भुलेर यात्रा गर्ने सपना विपनामा देख्दा खुसीले प्रफुल्ल छन् स्थानीय होस् या पर्यटक। यो मूल सडक मात्र होइन, गाउँ गाउँ घर घरसम्म पुग्ने सडकको निर्माण गति सोचे भन्दा फरक छ। दिन रात गरेर हिउँद वर्षा नै चल्ने गरी बलियो सडकका लागि ओडादेखि गाउँपालिकासम्मका जनप्रतिनिधिहरूको खटाई बृहत छ। 50% सडक सञ्जालहरूको चाहिँ अब बाटोहरू चाहिँ जोड्ने काम गरेका छौँ। अब 50% यसपालि चाहिँ यो आउने वर्ष 75-76 त्यसले चाहिँ पुरा गर्ने यो लक्ष्य राखेको छ। यो आर्थिक वर्ष 75-76 भित्रमा चाहिँ गाउँपालिकाभित्र सबै सडक सञ्जाल र बिजुली बत्तीले चाहिँ अब सबैको पहुँच पुर्याउने लक्ष्य रहेको छ। सोलुखुम्बकी अभागी गाउँ भनेर वाकुलाई धेरैले धारे हात लगाए, दुधकोशीले छुटाए पनि यहाँका जनप्रतिनिधिहरूले एकअर्काको मनबाट सिलाए। वाकुको गाउँ गाउँसम्म सडक पुगेको छ। यिनै जनप्रतिनिधिहरू चुनिएपछि बनाइएका यी सडक हेर्नुहोस् त कति फराकिलो छ। 6 मिटरभन्दा बढी चौडा रहेको यो सडकमा गाडी घुडेको देख्न पाउँला भनेर यहाँका बुढापाकाहरूले सपनामा समेत सोचेका थिएनन्। तर त्यो नदेखिएको सपना आज विपनामा देख्न पाउँदा वृद्ध वृद्धाको मनमा खुसीको के सीमा। युवाहरूले आफ्नो उज्यालो गाउँ निकट भविष्यमै देख्न पाउँदा दङ्ग छन्।
कायाघाटमा हिमपाइप नै बिछ्याएर भए पनि वाकुमा चारपाङ्रे गाडी गुट्न थालेको छ। वर्षामा दुधकुसीको भेलले गाडी ओहोर दोहोर गर्न पाउने छैन, तर जनप्रतिनिधिहरूले योजना बनाइसकेका छन्। केही गाडीहरूलाई पारि नै राखिनेछ र वर्षाको समयमा वाकुका गाउँ गाउँमा ढुवानी र यात्राका लागि ती गाडीहरू प्रयोग गरिनेछ। अर्को वर्ष त यहाँ बेली ब्रिज पनि बन्दैछ। त्यसका लागि संसद विकास कोषबाट 10 लाख रुपियाँ बजेट पनि यसै आर्थिक वर्षमा विनियोजन भइसकेको छ। जुबिङबाटै भए पनि तत्कालका लागि बिजुली वाकुका घर घरमा पुर्याइँदैछ। विद्युत र सडक पुगेपछि वाकुलाई विकासबाट कसैले रोक्न सक्दैन। होनहार जुझारु युवाका पसिनाले सिंचित वाकुले मुहार फेर्न अब धेरै समय लाग्ने छैन। सगरमाथाको हिउँ पगाल्दै हिमालको चिसो हावासँग बहेली खेल्दै माप्य दुधकोसी गाउँपालिकालाई साथ लिएर अविरल बग्दछ दुधकोसी। यही दुधकोसी माप्य दुधकोसी गाउँपालिकाको विधाता हो। यस नदीमा फरक फरक आयोजनाका साथ झन्डै 600 मेगावाटको बिजुली उत्पादनका लागि खरबौँ बजेटका साथ लगानीकर्ताहरू फिल्डमा उत्रदैछन्। लघु जलविद्युत र पेल्ट्रिक सेटको भरमा बाँचेका माप्यवासीका लागि यो सुनौलो योजना हो। माप्य दुधकोसी गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो गाउँलाई जिल्लाकै समृद्ध गाउँपालिका बनाउने हतियार तामाखानीलाई बनाएका छन्। वाकुको चिनारीको रूपमा रहेको तामाखानी उत्खननका लागि चिनिया विशेषज्ञ टोली र भूगर्भविदसँग चरण चरणमा छलफल गरिसकेको छ। गाउँपालिकाका अध्यक्ष राईका अनुसार तामाखानी उत्खननका लागि चालु आर्थिक वर्षभित्रै प्रविधिसहित विशेषज्ञहरूले वाकुमा डेरा जमाउँदैछन्। यो वाकु माप्य दुधकोसी सोलुखुम्बुको मात्रै खुसीको कुरा होइन, यसमा राष्ट्रले नै गर्व गर्नेछ, किनकि यो तामाखानीले वार्षिक नेपाललाई 10 अर्बभन्दा बढी आम्दानी दिनेछ। नेपालको तामा अन्तर्राष्ट्रिय बजारमा पुग्नेछ। माप्य दुधकोसीको विकासको हतियार यी मात्रै होइनन्, कृषि उपार्जन युक्त उर्वर भूमिले ओगटेको विशेष गरी काँकु क्षेत्रले गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने निश्चित छ। धान कोदोदेखि मकै मात्र होइन, फलफुल र तरकारीमा समेत मनज्ञ उत्पादन हुने भूमि हो काँकु। सबै नै हुन्छ यहाँ हुनु चाहिँ मैले केरा गोलभेडा बन्द लसुन प्याज त्यति तिते करेलाहरू लगाउने गर्छु। आम्दानी हुन्छ वर्षमा भन्यो भने अब सबै टिप्पणी गऱ्यो भने त फलफुलबाट 1,20,30 जति आउँछ। राम्रै हुँदो रहेछ वर्षामा, अब बिलाउँछु नि राम्रै फल दिउँ। यी हातहरू सधैँ कृषिमा लगनशील छन्। मेहनत अनुसारको फल पाएपछि हौसिएका कृषकहरूले खासै ठुलो अपेक्षा पनि गरेका छैनन्। बजारको कुनै समस्या छैन, बजारसम्म पुर्याउन सडक बनेको छ, उचित मूल्य पाएका छन्। अब कृषकलाई यही चाहिएको छ, उत्पादनमा वृद्धि गरौँ। त्यसो त बेमौसमी उब्जनीका लागि गाउँपालिकाले टनेल वितरण गरेको छ। कृषकहरू जुनसुकै मौसममा जुनसुकै तरकारी उत्पादन गर्न पाएपछि पेसाप्रति लगनशील बनेका छन्। यस आर्थिक वर्षमा मात्रै गाउँपालिकाले 5 लाख रुपियाँको टनेल खरिद गरेर कृषकहरूलाई वितरण गरेको छ। सुन्तला उत्पादनको भण्डार पनि हो काँकु। यहाँको सुन्तला गाउँपालिका जिल्ला सदरमुकाम मात्रै होइन काठमाडौँ र तराईको विभिन्न सहर बजारसम्म पुग्ने गर्दछ। सडक र कृषिलाई मूल प्राथमिकतामा राखेर जनप्रतिनिधिहरूले योजना बुनेका छन्। योजना मात्रै बुनेका छैनन्, योजना कार्यान्वयनमा लागि परेका छन्। अब आउने हाम्रो 76 को प्रस्ताव चाहिँ सिंचाइ मैले हाल्ने योजनामा छु। अहिलेबाट म दुई चार ठाउँ नै ओडामा मैले बोलिसके भन्छु। 4 वटा साबिक, यो 4 वटा ओडा हो। काँकुको साबिक 1, 2, 8, 9 यतिभित्र मैले अलिकति आधुनिक सिंचाइहरू थोरै पानीबाट ड्यामहरू
ट्याङ्कीहरू बनाएर चाहिँ नि सिँचाइहरू सञ्चालन गर्ने र दुई वर्षे अथवा तिन वर्षे जुन त्यो जग्गाहरू चाहिँ अब एक किसिमको हेरेर जनसङ्ख्या नभइकन जग्गा नै एक किसिम नापेर चाहिँ अब ट्याङ्कीहरू ड्यामहरू बनाएर आधुनिक सिँचाइ सञ्चालन गर्ने अब त्यही फोकसमा हामी छौँ। गत आर्थिक वर्षमा विनियोजित विकास खर्चको 85% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा समेत विकास खर्चलाई पारदर्शी बनाउन र अनियमितता हुन नदिन र कार्य तीव्रतालाई ध्यानमा राखेर नियमित अनुगमनमा गाउँपालिकाले अग्रसरता देखाएको छ। गाउँपालिकाको उपाध्यक्ष जुनिता मगरको संयोजकत्वमा अनुगमन समिति गठन भएको छ। त्यसो त उपप्रमुख यति बेला गाउँपालिकाबाट सञ्चालित चालु आर्थिक वर्षको 128 आयोजना सहित बहुवर्षीय र अरू योजनाहरूको लिस्ट सहित फिल्डमा पुग्नुहुन्छ र अनुगमनको पाटोलाई विशेष निगरानी गरिरहनु भएको छ। त्यसै गरी अनुगमनकै पाटोमा भन्ने हो भने गाउँपालिकाले जति पनि गरेका योजनाहरू छ त्यो योजनालाई चाहिँ एकदमै समुदायले चाहेको र चाहिँ अब पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि हामी योजना सञ्चालन गर्नुभन्दा अगाडि पनि स्थलगत अनुगमन गरिरहेका छौँ र योजनाको हरेक समयमा सुरुदेखि इन्डिङसम्म नै अनुगमनको पाटोलाई पनि एकदमै दह्रो बनाइरहेका छौँ। त्यसपछि हामीले पुस माघतिरबाट योजना सञ्चालन गऱ्यौँ, अलिक छोटो टाइम भएकोले हामीले भने जस्तो काम समयमै सक्न सकेनौँ, तर यो साल चाहिँ हामीले बर्खा लाग्नुभन्दा अगाडि नै सबै योजनाहरू सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। उपाध्यक्ष जुनिता मगर जनप्रतिनिधिको रूपमा नचुनिँदा पनि आफैमा सामाजिक अभियन्ता हुनुहुन्थ्यो। गाउँ समाज र स्थानीय गतिविधिका बारेमा जानकार मगरलाई कुनै पनि हालतमा आफ्नो 5 वर्षीय कार्यकालमा गाउँको मुहार कायापलट भएको हेर्ने रहर छ। सडक, विद्युत, खानी, कृषि उत्पादनका कुरा त विकास र जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएका विषय भए, जहाँ गाउँपालिकाको अर्जुन दृष्टि छ यसबाहेक धार्मिक सांस्कृतिक रूपले समेत धनी र पर्यटन प्रवर्धनमा संरचनाहरूको विकासका लागि गाउँपालिकाले विशेष जोड दिएको छ। किराँतीहरूको मुख्य थलोको रूपमा परिचित यस गाउँपालिकामा खालिङ राईको मूल बसोबास छ। किराँती समुदाय नै यस्तो पृथ्वीलोक हुन् कि जसले भूमिको प्रयोग गरे बापत भूमिको आदर सत्कार स्वरूप पूजन गर्दछन्। एउटा चाहिँ खालिङ राईहरूको महत्त्वपूर्ण सधैँ प्रयोग हुने चाहिँ एउटा यो धार्मिक कुरामा प्रयोग हुने चिन्डो छ। त्यो संसारकै अग्लो चिन्डो हामीले वडा नम्बर 2 खालीमा निर्माण गर्दैछौँ र त्यसको लागि बजेट गाउँपालिकाको तर्फबाट 25 लाख र प्रदेश सरकारको तर्फबाट 20 लाख उपलब्ध भइसकेको छ। यहाँ रहेको च्याङमेथिङ ओगेन छोलिङ गुम्बाको कुन शब्दले वर्णन गर्न सकिएला र गाउँपालिकाको शिरमा रहेको यो गुम्बा बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य स्थल हो। धार्मिक स्थलहरू नै पर्यटन प्रवर्धनको सहज र भरपर्दो सम्पत्ति हो। त्यसैले गाउँपालिकाले योजना बनाएको छ यहाँको सम्वर्धनका लागि। सहयोग गरिदियो भने चाहिँ वातावरणलाई व्यवस्थित बनाउँछ, विद्यार्थीहरूलाई चाहिँ पढाइको सिलसिलामा पनि वातावरण पनि अलिकति अनुकूल छ भने सही भनेको छ। धार्मिक स्थलकै प्रसङ्गमा छुटाउनै नसकिने स्थल हो वाकुको सिरानमा रहेको महादेव स्थान। घनघोर जङ्गलको बिचमा रहेको महादेव स्थान जसरी रुखहरूको ओझेलमा रहेको छ, त्यसै गरी प्रचारको दृश्यले पनि ओझेलमा परेको छ। महादेव स्थानको धार्मिक आस्था र गरिमाको गाथा सुन्ने जो कोहीले महत्त्व बुझ्ने गर्दछन्,
त्यो मान्छेले जस्तो भनी पठाएको त्यस्तै ठाउँ र त्यस्तै चाहिँ तपाईँको मूर्ति भेटाइएको भेटाइएपछि तपाईँको चाहिँ अब विधिपूर्वक चाहिँ उनीहरूले चाहिँ यो तिनटै चाहिँ मेलामा विधिपूर्वक पूजा आराधना गरेपछि चाहिँ यो कुरा रोकिएको भन्ने चाहिँ अब किम्बदन्ती रहिआएको छ मैले बुझ्दासम्म होइन। त्यसपछि यता चाहिँ अब निरन्तर अब यसको पूजाआजा हुँदै आएको छ र अघि नै मैले हजुरलाई भने कि अब तपाईँको चाहिँ अब यसप्रति आस्था राख्ने धेरै टाढा टाढाका मान्छेहरू पनि यहाँ आउने गर्छन् तीर्थस्थल। तर आवश्यक पूर्वाधारको निर्माण नहुँदा दर्शनार्थीलाई यहाँ पुग्न कठिन छ र प्रचारको अभाव छ। तर जनप्रतिनिधिहरूले यसै वर्षदेखि संरक्षण र प्रचारमा बजेट प्रयोग गर्दैछन्। यो पुरा पर्याप्त रूपमा पुगिरहेको छैन। त्यसले गर्दाखेरि हामी अब यसको लागि पनि गाउँपालिकासँग नै अनुनय विनय गरेर रकम छुटाउने र आफ्नो चाहिँ नै गाउँबाट सङ्कलन भएको भेटीबाट पनि त्यसलाई जस्त दुरुस्त राखेर त्यसलाई पनि थपथाप गरेर अझै पनि हामी यो विकासका पूर्वाधार त्यहाँ चाहिँ पर्खालहरू त्यहाँका चाहिँ अरू कामहरू विकासहरूलाई हामी अझ बढाउँछौँ। गत आर्थिक वर्षमा गाउँपालिकाले उपलब्ध गराएको 2,00,000 रुपियाँबाट दर्शनार्थीहरूलाई विश्रामका लागि टहरा निर्माण गरिएको छ। मात्र होइन, आफूहरू चिनिएको 6 महिनामै गाउँमा खेल मैदान सहितको सम्पूर्ण खेलका लागि संरचना विकास गर्न भन्दै 5 करोड रुपियाँ बजेटको रङ्गशाला निर्माण योजना अघि सारिएको छ। रङ्गशाला बनाउने खबर पछि हौसिएका 4 नम्बर वडाका स्थानीयले 300 रोपनी भन्दा बढी जग्गा गाउँपालिकालाई उपलब्ध गराइसकेका छन्। अबको 3 वर्षभित्रमा बृहत रङ्गशालाको सम्पूर्ण संरचना पुरा गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा मात्रै 30,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। माप्य दुधकोशी गाउँपालिकालाई खेल क्षेत्रबाट समेत उत्कृष्ट गाउँ बनाउने पालिकाको योजना छ। गाउँपालिकामा सभा समारोह गर्न समेत हलको ठुलो अभाव थियो। अब 300 मानिस सजिलै अट्ने समीक्षालय हलको निर्माण गरिएको छ। औपचारिक कार्यक्रम र समारोहहरू अब व्यवस्थित हलमा हुनेछ। यसरी चालु आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 24,06,13,251 रुपियाँ बराबरको खर्च हुँदैछ। गाउँपालिकाको केन्द्र रहेको खासतापा व्यवस्थित स्वास्थ्य चौकी निर्माण भएको छ। अत्याधुनिक प्रविधि सहित प्रसूति गृह निर्माण भएका छन्। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा योग्य शिक्षकको व्यवस्थापन भइरहेको छ। विकास कसैले रोकेर रोकिने विषय होइन, न कसैले मुखले बोलेकै भरमा फ्याट्ट हुने जादुको छडी नै हो। यो त निरन्तर हुन्छ, आवश्यक र चाहनाहरूको फ्युजन हो। त्यसको परिचालन मात्रै अहम हो, त्यही अहम भूमिका जनप्रतिनिधिहरूले निभाइरहेका छन्। बजेटको विनियोजन, पारदर्शिता र उपयोगिता जनप्रतिनिधिहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसका लागि माप्य दुधकोशी गाउँपालिकाका जनप्रतिनिधिहरूले चालेका यी विकासका कदमहरू साँच्चिकै अनुसरणीय छन्। यति ठुला विकास निर्माणका योजनाहरू तत्कालै आजको भोलि नै पुरा गर्न सक्दैनन्। दीर्घकालीन लक्ष्यका साथ बनाइएका यी योजनाहरूले गाउँको जग बसाउन आधार निर्माण गर्दछ। लामो समय आफै जनप्रतिनिधिको भूमिका निभाएर काम गर्न बाध्य कर्मचारीहरू समेत अहिले प्रफुल्ल छन्। ठेक्नै नसक्ने भारी बोकेर कुर्सीमा बस्दा परिणाम देखाउन नसकेका कर्मचारीहरूले विकासको कार्यले गति लिएको बताउन थालेका छन्। म यो सोलुखुम्बुमा विगत 8 वर्षदेखि पहिले गाविस सचिव र अहिले गाउँपालिकामा कार्यरत रहँदा जुन किसिमले हिजो जिल्ला स्थित भएर कर्मचारीहरूले काम गरेका थिए र जिल्लाले त्यो जुन किसिमका प्रोसेसहरू गरेको थियो खानेपानी सडक ऊर्जा शिक्षामा त्यसको अनुगमनको पाटोहरूलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउन सकेको अनुभव मैले गरेको थिइनँ। तर अहिले आफैले जनताले चुनेका जनप्रतिनिधि र कर्मचारीको पनि अलिक बढी व्यवस्थापन गरेर कार्यालय व्यवस्थापन भएर त्यसको अनुगमन र मूल्याङ्कन चाहिँ बढी रूपमा भएकाले प्रभावकारी रूपमा विकासको
विकासका बाटाहरू चाहिँ अगाडि बढेको हामीले महसुस गरेका छौँ। अघि भने जस्तै खुम्बु जोड्ने मोटेरेबल बेली ब्रिज, पक्की सडक, तामाखानी, जलविद्युत, कृषि उपार्जनमा हात हालेको गाउँपालिकाले यी योजनाहरू पुरा गरेपछि जनताको मन जित्नेछ। यी अनुहारहरूले आगामी 4 वर्षपछिको आकृति आँखा अघि सजाइसकेका छन्। योजनाहरू बीजारोपण भइसकेका छन्। अब मात्रै पुरा भएको हेर्न बाँकी छ, जसको मुक्त कण्ठले प्रशंसा हुने नै छ। पहिलो जननिर्वाचित स्थानीय तहको सरकार माप्य दुधकोशी गाउँपालिकालाई शुभकामना।